धन्यवाद। म यस्तै छु, लेखपढ यही कलेजमा आउँछु, कहिलेकाहीँ मास्टर्स लेभल स्टुडेन्ट्सहरूलाई लेक्चर पनि दिन्छु। लेखहरू आइरहन्छन् मेरो, घटना र विचार साप्ताहिक छ, त्यहाँ चाहिँ मेरा मित्र देवप्रकाश त्रिपाठी हुनुहुन्छ, वरिष्ठ चाहिँ पत्रकार, उहाँले भन्नुहुन्छ कहिलेकाहीँ लेख्छु त्यसमा, अनि स्पटलाइटमा पनि अङ्ग्रेजीमा लेखिरहन्छु। यही लेखपढमै अध्ययनमै गइरहेको छ, मेरो दिनहरू बितिराखेका छन्। मेरो नियुक्ति भएको हो, म गभर्नर हुने बेलामा केही चाहिँ हो हल्ला पनि भयो। स्वर्गीय कृष्णप्रसाद भट्टराईजी पछिल्लो पटक प्रधानमन्त्री हुनुभएको थियो, 10 महिनाको लागि मात्र उहाँलाई प्रधानमन्त्री हुन दिए, खास गरी उहाँकै काङ्ग्रेस पार्टीभित्रबाट चाहिँ विग्रह सुरु गरे। त्यही 10 महिनाको बेलामा उहाँले मलाई गभर्नर बनाउनु भएको हो, उहाँले मलाई बनाइदिनु भयो। तर उहाँ कहिले बाहिर जानु होला र मलाई चाहिँ निकाल्न पाउँला भनेर केही व्यक्तिहरू कुरिराखेका थिए। उहाँको प्रधानमन्त्रीत्व काल जसरी चाहिँ सिद्ध्याए त्यसरी नै मलाई पनि गभर्नरबाट हटाइदिए र हो मेरो नियुक्ति भएको हो। मैले दुवै राजालाई को बेलामा चाहिँ काम गर्ने मौका पाएको हुँ, अझसम्म पनि मलाई याद छ। तर स्वर्गीय वीरेन्द्रभन्दा पनि श्री 5 ज्ञानेन्द्रको शासनकालमा म बढी काम गरेँ, उहाँलाई एकाध पटक देशको अर्थतन्त्रको बारेमा जानकारी पनि टक्र्याउने अवसर मिलेको थियो मलाई। म दुवै श्री 5 वीरेन्द्र र श्री 5 ज्ञानेन्द्रलाई स्मरण गर्छु, यो तपाईँले मलाई याद गराउनु भयो, बडो गजबको चाहिँ अवसर हो जस्तो लाग्छ मलाई, राम्रै लाग्छ। दुवै राजाहरूलाई म याद गर्छु, उहाँहरूप्रति सम्मान व्यक्त गर्छु, खास गरी श्री 5 ज्ञानेन्द्र प्रति चाहिँ मेरो सम्मान छ, अझ पनि सम्मानै छ उहाँ शक्तिमा नभए पनि। र उहाँले चाहिँ खास भन्ने भने काम गर्न पाउनु भएन जस्तो लाग्छ मलाई, किनभने उहाँले चाहिँ शासन सत्ता चाहिँ हातमा लिन साथ उहाँलाई अनेक किसिमका लान्छना, आन्दोलन, सडक आन्दोलन, नाराबाजी भइहाले, काम चाहिँ गर्न पाउनु भएन जस्तो लाग्छ। सायद शान्तिपूर्वक शासन गर्न पाएको भए श्री 5 ज्ञानेन्द्रले केही गरेर देखाउनु सकिबक्सिन्थ्यो कि जस्तो पनि लाग्छ। अब यो पनि बडो राम्रो प्रश्न गरिदिनु भयो, मेरो हृदयको कुरा तपाईँ समक्ष र तपाईँहरू मार्फत जनसमक्ष राख्ने मौका पाएँ। मलाई मैले भनिहालेँ, किशनजीले मलाई बनाइदिनु भएको हो गभर्नर, त्यसमा चाहिँ काङ्ग्रेसको एउटा पक्ष मलाई बनाउनुहुन्न भन्ने मलाई लागेको थियो। किशनजीलाई सहयोग त्यो बेला चाहिँ शेरबहादुरजीले पनि पुर्याउनु भएको थियो, शेरबहादुरजी पनि त्यस बेला चाहिँ डाक्टर रावललाई गभर्नर बनाउनुपर्छ किशनजी भनेर राम्रैसँग खुलेरै लाग्नुभएको थियो, उहाँको सदा सहायता र सहयोग पनि मैले पाएको हुँ म भएँ। तर त्यसपछि चाहिँ मलाई किशनजीको बहिर्गमनपछि गिरिजाप्रसाद हुनुभयो र महेश आचार्य फेरि अर्थमन्त्री हुनुभयो। महेश आचार्य किशनजीको बेला पनि अर्थमन्त्री हुनुहुन्थ्यो, मलाई गभर्नर बनाउनुहुन्न, अरू जे दिए पनि हुन्छ, प्लानिङ कमिसनमा पठाउनुहोस्, राजदूत बनाउनुहोस्, गभर्नर चाहिँ नदिउँ भनेर उहाँले धेरै अनुनय विनय गर्नुभएको थियो। तर चाहिँ किशनजी अड्नुभयो र मलाई गभर्नर बनाएर नै छाड्नुभयो। त्यो कुरा चाहिँ अब धेरैले बिर्सिसके होला, तर जब फेरि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री र महेश आचार्य अर्थमन्त्री हुनुभयो फेरि पुनः, अनि मलाई चाहिँ दबाब पर्दै गयो, मलाई छोडिदियोस् भन्ने चाहनुहुन्थ्यो स्वर्गीय गिरिजाप्रसाद कोइराला। मैले बिना कारण किन छोड्ने मैले भनेर अडान लिएँ, त्यसपछि मलाई खोस दिए, अकस्मात मैले रेडियोबाट मैले सुनेँ त्यो खबर, मलाई दुःख लाग्यो, तर मैले हरेस खाइनँ, म सर्वोच्चमा गएँ न्यायको लागि, र
नौ महिना जति नौ दस महिना लाग्यो विभिन्न न्यायाधीशहरूले हेर्दै जानुभयो र अन्त्यमा चाहिँ यो हेर्दा हेर्दैमा कृष्णजङ राय माझी र टोप बहादुर सिंह जस्ता न्यायमूर्ति दुई पैसा कसैको लोभ नगर्ने कसैसँग नडराउने त्यस्ता दुईवटा न्यायमूर्तिहरूको हातमा चाहिँ मुद्दा परेपछि अनि हल्ला चल्यो अब डाक्टर रावलले न्याय पाउँछ भनेर हेर्नुहोस् न त त्योभन्दा अगाडि म एउटा कुरा भनिदिन्छु सबै न्यायाधीशहरू चाहिँ मलाई अन्याय भएको भन्नेमा थिए तर एकजना प्रधान न्यायाधीशको लाइनमा भइराखेकाले त डाक्टर रावललाई चाहिँ अन्याय भएको हेर्नुहोस् तर म चाहिँ मुद्दा छिन्दिनँ है भनेर किनभने त्यता शक्ति केन्द्रहरूसँग मलाई न्याय दिनु भने त उनीहरूलाई चाहिँ अलिकति चाहिँ दुखी बनाउनु हो नि त त्यसैले न्यायाधीशहरू पन्छिनु खोज्थे तर यी दुईवटा निडर ठुला कानुनका ज्ञाता विशेषज्ञ हुन् यिनीहरू दुई पैसा कसैको खायो अहिलेसम्म भन्ने पनि कहीँ सुनिँदैन अहिले चाहिँ जुन अदालतमा देखिनुहुन्छ यो डामाडोल अहिले चाहिँ जनसमक्ष आयो तर त्यो बेलामा पनि त्यस्ता विसङ्गतिहरू प्रशस्तै थिएहरू तर त्यस्ता त्यो बिचमा पनि यस्ता दुईजना न्यायाधीश थिए कृष्णजङ राय माझी र टोप बहादुर सिंह अहिलेसम्म पनि उहाँहरू हुनुहुन्छ उहाँहरूको अझ वर्षौँ वर्ष चाहिँ राम्रो स्वास्थ्य रहोस् भन्ने कामना गर्छु उनीहरूले मलाई चाहिँ न्याय दिएर म चाहिँ सर्वोच्च अदालतको फैसलाको बलमा म पुनः राष्ट्र ब्याङ्कको गभर्नर हुन पुगेको हुँ त्यो मलाई चाहिँ के भनेपछि नोट छपाई हुने काम सुरु हुन लागेको थियो तर त्यो सुरु भएर उतातिर विदेशमा छापिने जर्मन कम्पनी हो कि बेलायती डिलारुस हो कसले छाप्दै थियो त्यही बेलामा मलाई हटाइदिएपछि अब अर्को आउने गभर्नरले चाहिँ है त्यो साइन त्यो डाक्टर रावलको सिग्नेचर भएको चाहिँ रोक मेरो गर्नुपर्छ भनेर रोकायो होला र त्यो बेलामा काम अगाडि बढिसकेको बाहिर चाहिँ छपाई काम सुरु भइसकेको चिजलाई पनि रोकिएर मेरो चाहिँ हस्ताक्षर भएको नोट आउन नदिएको हो केही नोटहरूको छपाई मेरो बेलामा सुरु भएर मेरो स्पेसिमेन हस्ताक्षर समेत गइसकेको थियो विदेशमा तर त्यो चाहिँ मलाई हटाइएपछि त्यो काम रोकियो अब डाक्टर रावलको चाहिँ हस्ताक्षर हुनुहुँदैन हटाइसकेको गभर्नरको भनेर सायद नयाँ गभर्नरले भन्नु होला दिपेन्द्र पुरुषजीले भन्नुभयो भने म उहाँलाई दोष दिन्न किनभने उहाँ गभर्नर हुनुहुन्थ्यो उहाँले अब मेरो रोकेर चाहिँ उहाँको हस्ताक्षर भएको नोट आओस् भन्ने चाहनु स्वाभाविकै हो सायद उहाँको ठाउँमा म भइदिए म पनि त्यही चाहन्थेँ हुन्छ होइन त्यसैले म उहाँलाई चाहिँ दोष दिन्न तर भएको त्यही हो रोकिएको हो त्यो राम्रो प्रश्न गर्नुभयो मैले भने फेरि दोहोऱ्याउँछु अब यी साना दरका नोटहरू छपाई गरिनुहुन्न क्रय शक्ति मुद्राको हाम्रो घट्दो छ एक दुई रुपियाँका नोटहरू चाहिँ छपाउँदाखेरि तिनीहरूको छपाई लागत पनि बढी पर्ने क्रय शक्ति भन्नु न एक रुपियाँले के किन्ने दुई रुपियाँले के किन्ने भन्ने छ त्यसलाई चाहिँ हाम्रो चाहिँ सिक्काले चाहिँ प्रतिस्थापन गर्नुपर्छ भन्ने मेरो ऊ थियो त्यसैले एक र दुई रुपियाँका नोटहरू चाहिँ छपाई गर्नुहुन्न र पाँच रुपियाँसम्ममा लाई पनि रोक लाउनुपर्छ पहिले एक र दुईलाई रोक्ने त्यसपछि एक आध दुई वर्षभित्रमा पाँच रुपियाँको छपाई पनि गर्नुहुन्न हाम्रो सबभन्दा नोट चाहिँ को डिनोमिनेसन भने दस रुपियाँको हुनुपर्छ सबभन्दा कम दरको नोट भनेकै दस रुपियाँको हुनुपर्छ योभन्दा तलका नोट दरहरूलाई अब चाहिँ जनताले त्यति पनि रुचाउँदैनन् क्रय शक्ति जुन ह्रास भइराखेको छ होइन र लागतका हिसाबले पनि यिनीहरूलाई चाहिँ छपाइरहनु मुनासिब होइन भन्ने हामीले ठानेका थियौँ त्यसैले नै यो रोकेका हौँ अब प्लास्टिकको नोटको मैले अघि पनि कुरा गरेँ तपाईँलाई कि हामीले एक दुई रुपियाँका यिनीहरू चाहिँ नोटहरू छाप्नु हुँदैन र पाँच रुपियाँको नोटसम्म पनि रोक्नुपर्छ दुई तिन वर्षको समयमा भन्ने कुरा हाम्रो विचार थियो नोटहरू धेरै फोहोर देखिन्थे नि त अहिले पनि हेर्नु होला कुनै कुनै नोटहरू छुनु पनि मन लाग्दैन नि त्यस्ता नोटहरू धेरै देखिने र जुन नोटहरूले धेरै चाहिँ हातहरू परिवर्तन गरिरहन्छ एकतिरबाट अर्को त अर्कोबाट तपाईँबाट मबाट उहाँ गइरहन्छ ती नोटहरू चाहिँ धेरै फोहोर हुने हुनाले तिनको चाहिँ
प्रतिस्थापन चाहिँ सिक्काबाट हुनुपर्छ भन्ने हाम्रो भनाई थियो त्यसैले चाहिँ 5 रुपैयाँसम्म नोटमा नजा कागजी नोटमा नजाने हैन 10 रुपैयाँको चाहिँ सबभन्दा कम मूल्यको दरको नोट भनेको नि 10 रुपैयाँ हुने र त्यसलाई पनि अलि बलियो किसिमको चाहिँ कागजमा अथवा चाहिँ पदार्थ जे भन्नुहुन्छ त्यसमा छापिनुपर्ने जसले गर्दा फोहोर पनि नदेखियोस् र यो बढी टिकाउ पनि होस् भनेर हामीले चाहिँ निर्णय गर्यौँ राष्ट्र ब्याङ्कले र अस्ट्रेलिया त्यो गर्ने अस्ट्रेलियाको एउटा कम्पनी थियो नोट प्रिन्टिङ अस्ट्रेलिया भन्ने जुन चाहिँ रिजर्भ ब्याङ्क अफ अस्ट्रेलियाको 100% चाहिँ नियन्त्रणमा रहेको कम्पनी हो त्योसँग पुरा नीति नियमको पालना गरेर हामीले काम कारवाही गरेका थियौँ 10 दरको पोलिमर नोट छपाउने काम भएको हो होइन यसलाई चाहिँ विवादमा ल्याइदियो होइन यो ब्याङ्क यो नोट छापिना साथ यहाँका चाहिँ जो काम कारवाही गरिराखेका थिए कम्पनीहरू होइन विश्व प्रख्यात कम्पनीहरू उनीहरूको चाहिँ व्यापार घट्ने भयो त्यसैले यस विषयमा अनर्गल प्रचार भए ऊ भए होइन अनेक कुराहरू भए त्यसैमाथि चाहिँ अर्को दुर्भाग्यपूर्ण कुरा के भयो भनेपछि तपाईँको त्यो जुन नोट प्रिन्टिङ अस्ट्रेलिया जुन रिजर्भ ब्याङ्क अफ अस्ट्रेलियाको पूर्ण स्वामित्वमा रहेको कम्पनी थियो त्यहाँभित्र विवाद भयो केही देशमा चाहिँ अलि अनियमितता पनि भयो अरे नोट छपाईमा भन्ने भियतनाम हङ्गेरी मलेसिया आदि इत्यादिमा भयो भन्ने कुराहरू सुन्यौँ हामीले अनि त्यसपछि उनीहरूले छानबिन गर्दाखेरि नेपालमा पनि के भइरहेछ भन्ने कुराहरू छानबिन भयो तर हेर्दाखेरि समग्रमा चाहिँ पछि अस्ट्रेलियाले पनि हेर्दाखेरि त्यसको केही होइन नेपालमा यसको केही पनि छैन र अब यसमा चाहिँ केही हेर्नुपर्ने आवश्यकता छैन भनेर त्यहाँको चाहिँ उच्च अदालतले त्यो एउटा उनीहरूको विवादका कारण मुद्दा पनि परे रहेछ यसलाई चाहिँ पर्मानेन्ट स्टे नै गराइदियो अब यसलाई हेर्नु पर्दैन भनेर ऊ गरिदियो या नेपालको केसमा केही पनि छैन भनेर ऊ गरेर गरिदियो तर दुर्भाग्यपूर्ण कुरा के भनेपछि म राष्ट्र ब्याङ्कबाट अलग भएर बसेको करिब करिब 14-15 वर्षपछि यहाँ चाहिँ अस्ट्रेलियनहरूले जुन कुरा उठाएका थिए त्यो अब हेर्नु नपर्ने भनेर त्यहाँकै उच्च अदालतले त्यसलाई चाहिँ तालचा मारिसकेको बेलामा मेरो विरुद्धमा चाहिँ एउटा चाहिँ के भन्ने व्यक्ति थिए तिनी के नवीन कुमार घिमिरे कि के भन्ने प्रमुख आयुक्त बनाइएका थिए त्यो बेलामा कसको अभिष्ट पुरा गर्नलाई हो उनले चाहिँ यतिका वर्षपछि यहाँ पनि हेरेको विभिन्न चाहिँ भगवती प्रसाद काफ्ले हुनुहुन्थ्यो त्यो बेलामा सचिव भएर नै निमित्त चाहिँ प्रमुख भएर काम गरिरहनु भयो लोकमान सिंह हुनुहुन्थ्यो त्यस्ता 2-3 प्रमुखहरूले शुद्ध हेरेर यसमा केही छैन भनेर तामेलीमा गएको फाइललाई नवीन कुमार घिमिरे भन्ने व्यक्ति जुन गए तिनले चाहिँ त्यसलाई उजागर गरेर जबरजस्ती मलाई वर्षौँपछि चाहिँ अदालतमा पुर्याइदिए तर मैले न्याय पाएँ शिवप्रसाद अधिकारी भने अर्का एउटा पैसा सिसा नखाने बडा स्वच्छ चाहिँ न्यायाधीश रहेछन् उनको अध्यक्षतामा विशेष अदालत चाहिँ मा काम कारवाही अगाडि बढ्यो त्योभन्दा अगाडि एकजना रेग्मीले पनि हेरेका थिए मुख्य न्यायाधीश हुँदाखेरि विशेष अदालतको अध्यक्ष उनले पनि धेरै हेरिसकेपछि उनको सरुवा भयो अनि मैले यी चाहिँ अधिकारीजी हुँदाखेरि न्याय पाएँ मैले सफाइ पाएँ मलाई दुःख दिन गरेको भने सबैले बुझे कसको अभिष्ट पुरा गर्न ती नवीन भन्ने पनि मान्छे तर उहाँलाई चाहिँ मैले यही कुरा राख्नुभन्दा अगाडि धेरै ठुल्ठुला अधिवक्ताहरू राजनीतिज्ञहरूले उनका काम कारवाहीहरू हेर्दाखेरि यसमाथि छानबिन गरेर यसलाई सजाय गर्नुपर्छ यो नवीन घिमिरेलाई भनेर पनि आवाज उठाएका थिए उनले कस्तो सस्तो लोकप्रियताको लागि धेरै उ गरे एकजना 5-10 हजार रुपियाँको कुरामा खडदार बैदारहरूलाई उनले दुःख दिए एकजनाले आत्महत्या पनि गर्यो हेर्नुहोस् मलाई त दुःख दियो कसको लागि के गर्नलाई कसको आदेश पालन गरेर यस्ता यस्ता गरेका हुनाले यी सब कुरा हेरेर देशका चाहिँ प्रख्यात अधिवक्ताहरू होइन एउटाले होइन 2-3 एउटा ठुला राजनीतिज्ञहरूले पनि यो मान्छेमाथि छानबिन भएर यसलाई कारवाही गर्नुपर्छ भनेको थियो त्यो नवीन घिमिरेलाई त्यसरी चाहिँ मलाई उ गरेको तर मैले सफाइ पाएँ र पोलिमर नोटमा जानुको कारण हो पोलिमर नोटलाई विवादमा ल्याइदिइसकेपछि चाहिँ यसको छपाईमा अब अगाडि बढाउने कुरो होइन अर्को कुरा के भने भएपछि दोस्रोचोटिको छपाइ भएर आएपछि एउटा सानो टेक्निकल एउटा चाहिँ सानो चाहिँ गल्ती जस्तो हामीले चाहिँ देख्यौँ त्यो नोटमा पोलिमर नोटमा
त्यो भइसक्यो तर मलाई राष्ट्र ब्याङ्कभित्रबाट के चाहिँ सुझाव थियो भने यी कुराहरू पहिलेका कागजी नोटमा पनि धेरै भइसकेका छन् गभर्नर साहब यतिको लागि हामीले चाहिँ हामीले इग्नोर गर्नुपर्छ भन्ने मलाई सुझाव थियो तर मैले अँ त्यो गर्दिनँ भनेर ती नोटहरूलाई उनीहरूलाई दुई चार लाख डलर चाहिँ व्यवहार थपिने गरी रिप्रिन्ट गराइदिउँ ती नोटहरू त्यसलाई ठुलो नोक्सानी भयो त्यो कम्पनीलाई त्यसले गर्दा त्यसपछि फेरि चाहिँ केही बढी नोट छापिएका रहेछन् ती बढी नोट पनि लिइदेऊ भनेर भन्दै थिएँ मैले पनि मानिनँ मेरो अवधि सिद्धिएपछि विजयनाथ भट्टराई हुनुभएको थियो होइन उहाँले पनि मान्नु भएन त्यसैले चाहिँ त्यो नोट प्रिन्टिङ अस्ट्रेलियालाई नेपालमा काम कारवाही गर्दाखेरि घाटा परेको थियो उनीहरू पनि दुःखी थिए आफ्ना एजेन्टसँग यहाँ पाण्डे एकजना हुनुहुन्थ्यो उहाँका एजेन्ट हिमालय पाण्डे भन्ने उनीसँग पनि रिसाएका थिए उनीहरूलाई मतलब नोट प्रिन्टिङ अस्ट्रेलिया उनीहरूलाई पनि नाफा भएन हामीले पनि उनीहरूले भने जस्तो गरी काम कारवाही गरिदिएनौँ समग्रमा उनीहरूको लागि चाहिँ नेपालमा जे जसो गर्यो उनीहरूले प्रिन्टिङको काम त्यसबाट नाफा भएन त्यसबाट उनीहरू पनि हतोत्साहित भए र पछि चाहिँ धेरै विवाद सिवाद आएपछि चाहिँ राष्ट्र ब्याङ्कले पनि त्यो कुरा अगाडि बढाएन त्यसपछि चाहिँ राष्ट्र ब्याङ्कले अरू अरू ठाउँ इन्डोनेसिया कता कता पनि छपाउन थाल्यो सस्तोमा छपाउनु पायो होला होइन यो त हामीले पहिले तपाईँलाई मैले भने नोट प्रिन्टिङ अस्ट्रेलिया भनेको रिजर्भ ब्याङ्क अफ अस्ट्रेलिया भने त्यहाँको केन्द्रीय ब्याङ्कको पूर्ण स्वामित्वमा रहेको कम्पनी हो त्योसँग जी टु जी बेसिसमा गभर्मेन्ट टु गभर्मेन्ट बेसिसमा विदाउट टेन्डर पनि हामी छपाउन सक्थ्यौँ तर दुई दुईचोटि इन्टरनेसनल टेन्डर भएको छ हेर्नुहोस् त्यस्तरी गरेर छानिएको हो र त्यसपछि राष्ट्र ब्याङ्कका पाँचवटा छवटा चाहिँ विभिन्न समिति उपसमितिहरू टेन्डर समितिदेखि लिएर नोट डिजाइन समितिसँगले हेरेर त्यसमा चाहिँ बिचरा अहिले स्वर्ग हुनुभयो सत्यमोहन हाम्रा चाहिँ जोशी हुनुहुन्छ नि डिजाइन कमिटीमा उहाँ शुद्ध हुनुहुन्थ्यो त्यही बेलामा पनि उहाँ चाहिँ वृद्ध नै हुनुहुन्थ्यो मजाले आउनुहुन्थ्यो भन्थ्यो बोर्डमा गयो बोर्डबाट अर्थ मन्त्रालयमा गयो र क्याबिनेटमा शुद्ध गया हो यो कुरा हेर्नुहोस् क्याबिनेटले शुद्ध चाहिँ यसमा आफ्नो निर्णय दिएको छ र त्यस्तो कुरामा मलाई चाहिँ नवीन कुमार घिमिरे भन्नेले चाहिँ मलाई चाहिँ के को लागि हो कसको अभिष्ट पुरा गर्न मलाई चाहिँ अदालत पुर्याए हेर्नुहोस् अब यसरी चाहिँ पोलिमर नोट आएको हो र यो चाहिँ धेरै टिकेन बलियो हुँदा हुँदै पनि होइन बलियो हुँदा हुँदै टिकेन अरू देशमा मलेसिया थाइल्यान्ड भियतनाम अरू देशमा चाहिँ प्रचलनमा आयो राम्रोसँग थाइल्यान्डमा त धेरै दरका नोटहरू पोलिमरमा छापिए पनि होइन अब हामी कहाँ चाहिँ अगाडि बढेन अब तपाईँको हो विश्वभर नै यो छ र अहिले पनि तपाईँको हाम्रो चाहिँ विद्युतीय प्रणालीबाट चाहिँ भुक्तानी आदि इत्यादि हुन्छन् डिजिटल पेमेन्ट सिस्टम्सहरू आइरहेका हुन्छन् त्यसैले गर्दा यो कागजका नोटहरूको प्रचलन कम हुँदै जान्छ होला जस्तो मलाई पनि लाग्छ होइन लाग्छ र बिस्तारै घट्दै जान्छ होला जस्तो लाग्छ मलाई जस्तै कागज नोटको सट्टा पेपर पेमेन्ट जस्तोबाट प्लास्टिक पेमेन्ट चाहिँ त भइरहेछ नि कार्डहरू स्वाइप गरेर गर्ने चलन त कति आइसक्यो यसले पनि जुन चाहिँ नोटहरू हुन्छन् कागजका तिनीहरूको प्रचलनमा केही कमी आइसकेकै छ र विश्वभरि नै अब अझ घट्दै जान्छ होला जस्तो मलाई लाग्छ अब नेपाल सरकारले के गर्नु नेपाल सरकारले त गरेकै छ तपाईँहरू थाहा पाउनुहुन्न हामी चाहिँ केटाकेटी हुँदाखेरि यहाँ चाहिँ हाम्रो हामी अछामका हौँ अछाम सेती अञ्चल अछाम जिल्लाका मान्छे हौँ हामी ओलीगाउँ भन्ने ठाउँमा जन्मिया हौँ म 2006 सालमा अनि केटाकेटीमै मलाई पढाइको लागि यता पठायो भने त्यतातिर जम्मै भारतीय रुपियाँ चल्थ्यो अनि भारतीय रुपियाँ विस्थापित गर्न चाहिँ नेपाल सरकार र अथवा श्रीमाजको सरकार र राष्ट्र ब्याङ्कले ठुलो भूमिका चाहिँ खेलेको छ नि बिस्तारै चाहिँ यो हट्दै गयो अहिले त भारतीय रुपियाँ चल्यो ऊ गऱ्यो भन्ने त हामीलाई चाहिँ पिरै छैन अब नेपाली रुपियाँ हाम्रो देशभरि चलिराखेको छ होइन अब यस्ता किसिमका चाहिँ समस्यै छैनन् नेपाली रुपियाँको चाहिँ चलनलाई अझ बढाउनु पऱ्यो यो कम भयो भन्ने कुरो एउटा चाहिँ समस्याको रूपमा अहिले चाहिँ देखिँदैन नेपाली रुपियाँलाई एउटा लिगल टेन्डरको रूपमा चाहिँ सबैले स्वीकार गरिसकेका छन् अहिलेभन्दा भनौँ न 50-55 वर्ष अगाडिको जस्तो स्थिति छैन र
अब नेपाल सरकारले पनि राष्ट्र बैंकको सुझाव र सल्लाह अनुसार गर्नुपर्ने आवश्यक चाहिँ बर व्यवस्था चाहिँ गर्दिन्छ होला र अहिले चाहिँ तर म के भन्न चाहन्छु भने नेपाली रुपैयाँको एक्सेप्टेबिलिटी मा चाहिँ कुनै प्रश्न चिन्ह छैन यसको गाडी एउटै कुरा के भनेपछि हाम्रो मुद्राको क्रय शक्ति चाहिँ घट्दो छ त्यही एउटा हो अरू कुरामा चाहिँ नेपाली मुद्रा राम्रो किसिमले देशभरि चाहिँ चलिराखेको छ ठिक छ अब तपाईँहरूले यसरी रुचि राख्ने अरूहरूले पनि राखेर राम्रो छन् आफ्नो मुद्रामा चाहिँ रुचि राख्नुपर्छ होइन ऊ गर्नुपर्छ अब के कस्तो समय अनुसार हामी परिवर्तनलाई हामीले स्वीकार गर्दै जानुपर्छ अब अघि त हामीले छलफल गऱ्यौँ तपाईँको अब यी चाहिँ नोटहरूको चाहिँ प्रचलनमा केही कमी आउन सकिन्छ विद्युतीय चाहिँ भुक्तानी प्रणाली जुन अगाडि बढिराखेको छ होइन डिजिटल पेमेन्ट सिस्टमहरू छन् होइन डिजिटल करेन्सीका कुराहरू आइराखेका छन् होइन ती अगाडि बढ्दाखेरि नोटको प्रचलन केही कमी हुने चाहिँ अवश्यम्भावी छ तर समयलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्छ रुचि राख्ने सबैहरूले यस्ता सुझाव दिँदै गयो भने सम्बन्धित निकायले खास गरी राष्ट्र ब्याङ्कले र नेपाल सरकारले पनि त्यसमा अरू केही व्यवस्था गर्दै यसमा चाहिँ चासो राख्ने व्यक्तिहरूका सुझाव आदि इत्यादि पनि सुनेर सङ्कलन गरेर अगाडि बढ्नेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु।